आजको सो अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, मुलुक सङ्घीयताको व्यवस्थापनमा लोकतान्त्रिक शासन व्यवस्थामा गएको लामो समय भइसकेको छ। हामी सङ्घीयताको अभ्यास गर्दै गर्दा हाम्रा आर्थिक परिसूचाङ्कहरू भने कमजोर बन्दैछन्। आज ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेशी भूमिमा रोजगारीको लागि जान बाध्य भएका छन्। ब्याङ्क वित्तीय संस्थाहरूमा आज लगानीको सङ्कट छ र सरकारको अथवा समग्र देशको आर्थिक सूचाङ्कहरू कमजोर छन् र जनताको गरिबी, बेरोजगारी, पछौटेपन र किसानहरूले रासायनिक मल नपाएको समस्या यथावत छ। यो अवस्थामा राज्य कहाँ अलमलमा छ? सङ्घीयताका जिम्मेवार दलहरू, नेताहरू कहाँ छन् भन्ने प्रश्न आज पनि उठेको छ। आज अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क बीच तालमेल हुन सकिरहेको छैन। अर्थमन्त्री जनार्दन शर्मा र केन्द्रीय ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी बीचको आज तालमेल हुन नसक्दा दुईजनाको द्वन्द्व सडकमा पोखिएको छ र आज आर्थिक सङ्कटतर्फ मुलुक अगाडि बढ्दै गर्दा अर्थमन्त्रीले बचाउ गरेको देखिन्छ, तर परिसूचाङ्कले त्यसो भनिरहेको अवस्था छैन। आज राष्ट्रिय योजना आयोग, केन्द्रीय ब्याङ्कमाथि पनि प्रश्न लागेको छ कि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र नियामक निकायहरू, केन्द्रीय ब्याङ्कहरू बीच पनि तालमेल भएको देखिँदैन। अर्थमन्त्रीको आज टिम पनि सशक्त रूपमा अगाडि बढ्न नसक्दा यी निकायहरूमाथि पनि प्रश्नहरू उठेका छन्। आज हामी यिनै सन्दर्भमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हामीसँग राष्ट्रिय योजना आयोगका सदस्य अर्थशास्त्री प्राध्यापक डाक्टर उमाशङ्कर प्रसाद हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। यति बेला यहाँ राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ, एकजना अर्थशास्त्री, तर अर्थतन्त्रले त त्यति राम्रो बाटो देखाएको छैन। तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? यो अर्थतन्त्र भनेको स्वाभाविक रूपमा कहिले अलिकति ओह्रालो लाग्ने, कहिले चाहिँ अलिकति उकालो लाग्ने यो नियमित प्रक्रिया हो र यो नियमित प्रक्रिया चलिरहन्छ। तर ओह्रालो लागिरहनु त राम्रो हो र? ओह्रालो, धेरै ओह्रालो लाग्नु, धान्नै नसक्ने गरी अर्थव्यवस्थामा एकदमै ठुलो सङ्कट आउने गरी ओह्रालो लाग्नु राम्रो कुरा होइन। तर ओह्रालो नै लाग्नु हुँदैन भन्ने चाहिँ होइन, किनभने यो निरन्तर चलिरहने प्रक्रिया हो। उकालो र ओह्रालो लागिरहने होइन। त्यति सामान्य एउटा कुरा गर्छु होइन। आज किसान दाजुभाइ दिदीबहिनीहरूले रासायनिक मलखात, बिउ बिजन नपाएको वर्षौँ भयो होइन। खेती गर्ने बेलामा रासायनिक मल पाइँदैन। आज गाउँका किसान दाजुभाइ दिदीबहिनीहरू रोजगारीको लागि आज विदेश जानुपर्छ, खाडी मुलुक होइन। एउटा विदेशी भूमि जानुपर्ने बाध्य छ। तराई मधेसमा यही समस्या छ, पहाडमा, हिमालमा यही समस्या छ भने हाम्रो अर्थतन्त्रका ड्राइभरहरू भनौँ न, किसिमका अर्थतन्त्रलाई चलाउने संस्थाहरू, निकायहरू, यहाँ छ राष्ट्रिय योजना आयोगलाई पनि आज खोज्नु परेको छ। कहाँ छ राष्ट्रिय योजना आयोग? कहाँ छ केन्द्रीय ब्याङ्क? कहाँ छ अर्थ मन्त्रालय? अब यस्तो छ, मुख्य कुरो हामीले विश्लेषण गर्दाखेरि अर्थतन्त्रको सूचकहरूलाई विश्लेषण गर्दा हामीले केही सूचकहरूलाई मात्रै केन्द्रबिन्दुमा राखियो भने त्यो अनुचित हुन्छ। धेरै सूचकहरू हुन्छ। जस्तै यहाँले हेर्नुभयो भने सबैभन्दा महत्त्वपूर्ण सूचक भनेको मान्छेको जीवनस्तर हो, मान्छेको गरिबीको अवस्था हो, मान्छेको आय स्तर हो, मान्छेको स्वास्थ्य र शिक्षामा कस्तो किसिमको सकारात्मक परिवर्तन आएको छ, त्यो मुख्य विषय हो। कुनै पनि सूचकले आखिर जीवनमा मान्छेलाई चाहिने भनेको के हो? समृद्धि हो, राम्रो शिक्षा हो, स्वस्थ जीवन हो, आय स्तर राम्रो हुनु पर्यो, राम्रो कपडा लगाउनु पर्यो, राम्रो। आज महँगीले गर्दा अब तपाईँले भन्नुभएको जस्तो सूचकको केही सन्तोषजनक छ भन्नु खोज्नु भएको होला। महँगीले आकाश चढिसक्यो, मूल्यवृद्धि कहाँ पुग्यो कहाँ, यहाँ राज्यको नियामक निकायहरूको अनुगमन छैन। आज भारतबाट तरकारीजन्य वस्तुको आयात भइरहेको छ, तराईका जग्गाहरू प्लटिङमा बिचौलियाहरूको हातमा गइरहेको छ, खण्डीकरण भइरहेको छ। हामी कहाँ सन्तोष मान्ने? ठिक छ, मैले त्यो बुझेँ। अब के छ भने त्यसको हाम्रो उद्देश्य के हो? अर्थशास्त्र, अर्थतन्त्रको जस्तै हामी योजना बनाउँछौँ, अर्थतन्त्रको डेस्टिनेसन के?
यो सबै मिड टर्मका इन्डिकेटर्सहरू हो। डेस्टिनेसन के हो भन्दाखेरि हाम्रो शैक्षिक अवस्था राम्रो हुनु पर्यो, हाम्रो स्वास्थ्यको अवस्था राम्रो हुनु पर्यो, हाम्रो जीवन स्तर उकासिएको हुनु पर्यो, हाम्रो गरिबी कम हुनु पर्यो। यो प्रश्न गरे फेरि स्वास्थ्य र शिक्षामा पनि आज कमजोर वर्गले स्वास्थ्य उपचार नपाएको अवस्था छ। सरकारी अस्पतालको अवस्था देखिहाल्नु भएको छ। निजी अस्पतालमा यहाँले देख्नुभयो कोभिडको बेलामा उपचार पाइएन होइन, र सरकारीमा डाक्टर र स्वास्थ्य कर्मीहरू भेटिँदैनन्, उपकरणहरूमा त्यस्तै खालको समस्या छ भन्दाखेरि स्वास्थ्य शिक्षामा पनि नागरिकको पहुँच खोइ त। हुनेवालाले पैसा खर्च गर्नेवालाले स्वास्थ्य सेवा पाउलान्, राम्रो स्कुल पाउलान्, नपाउने त गरिब जनता त उस्तै अवस्थामा छन्। अहिले यहाँले हेर्नुभयो भने सम्पूर्ण नागरिकहरू, यहाँले शिक्षाको अवस्था साक्षरता दर हेर्नुहोस् भने एकदमै धेरै बढेको छ। त्यस्तै मृत्युदर, बाल मृत्युदर, मातृ मृत्युदर हेर्नुहुन्छ भने, तपाईको कुपोषणको अवस्था हेर्नु हो भने यो सबै एकदमै विश्वमै उदाहरणीय हुने गरी घटेको छ नेपालमा। ठीक छ, गरिबीको अवस्था हेर्नुभयो भने केही वर्ष अगाडि तपाईको 40% 30% भएको गरिबी अहिले आएर 18%मा झरेको छ। कोभिडले केही बढाएको होला। त्यो गरिबी पनि रेमिटेन्सले धानेको देखिन्छ। ठीक छ, मैले बुझेँ। त्यसभित्र रोजगारी छैन होइन। अब जस्तो हाम्रो औद्योगिक उत्पादनहरू घट्दो अवस्थामा छ, उद्योगको जिडिपी घटेको छ, व्यापारीहरू ट्रेडिङमा रमाएको देखिहाल्नु भएको छ, सरकार राजस्वमुखी छ, आयातमुखी। यहाँ जस्तो अर्थशास्त्रीहरू विगतमा हिजो तपाईँहरू पनि कराउँदै आउनुभएको हो, आज भनौँ सरकारमा हुनुहुन्छ होइन। ठिक हो, यहाँले भनेको विषय मलाई ठिक छ। जस्तै कि दुईटा सेक्टर हुन्छ। दुईटा सेक्टर के हुन्छ भने एउटा रियल सेक्टर भन्छौँ हामी, अर्को चाहिँ सामाजिक क्षेत्र भन्छौँ। अब सामाजिक क्षेत्रमा हाम्रो राम्रो प्रगति भएको छ शिक्षा, स्वास्थ्य, गरिबीको अवस्थामा। स्वाभाविक रूपमा जुन हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर हो, उत्पादनमूलक उद्योगको अवस्था छ, त्यो हाम्रो आजभन्दा 10-15 वर्ष पहिले 9% जिडिपी को थियो भने अहिले आएर 4.5%मा झरेको छ। भन्न खोजेको राज्यभित्र हामीले उत्पादन गर्न सकिरहेको अलिकति कमजोर अवस्था चाहिँ हो, र राज्यले विभिन्न किसिमको चाहे त्यो वैदेशिक लगानीलाई आमन्त्रण गरेर होस् अथवा देशभित्रै तपाईको लगानी गर्ने वातावरण तयार गरेर होस् अथवा गैर आवासीय नेपालीहरूलाई यहाँ ल्याएर लगानी गर्ने विषयहरू होस्, यो सबैमा राज्य चाहिँ अगाडि बढिरहेको छ। यति हुँदाहुँदै पनि हाम्रो उत्पादनशील उद्योगको जुन जिडिपीमा सेयर हो त्यो चाहिँ घटेको अवस्था हो। त्यसकारण यसमा हामीले व्यापार घाटा पनि बढ्दो छ। व्यापार घाटा पनि हाम्रो के भयो भन्दाखेरि नेपालको अवस्था अलिकति हेर्नुहुन्छ भने हाम्रो टाइअप विदेशसँग धेरै छ। आन्तरिक अर्थव्यवस्थाको कमजोर अवस्था चाहिँ हो, किनभने हामी वैदेशिक रोजगारीमा अलिकति धेरै निर्भर छौँ होइन, आयातमा धेरै निर्भर छौँ, त्यस्तै ऋण र अनुदानमा पनि निर्भर छौँ। त्यसकारण हाम्रो इकोनोमी यो ग्लोबलाइजेसन पछि इन्टरनेसनल अथवा बाह्य इकोनोमीसँग धेरै टाइअप भएको कारणले गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि आन्तरिक जुन उत्पादन छ त्यो घटेको छ। यसमा म दुई मत भन्दिनँ। तथापि तपाईको के छ भन्दाखेरि ती सबै व्यवस्थापनलाई देशभित्रै रोजगारी गर्न सकियो, देशभित्रै उत्पादन गर्न सकियो भने समृद्धिको एउटा राम्रो अवस्था हामी क्रिएट गर्छौँ। तर हाम्रो समृद्धि चाहिँ भएको छ, तर त्यो समृद्धि जुन हाम्रो आन्तरिक व्यवस्थापनले हुनुपर्ने हो त्यो अलिकति कमजोर छ। त्यसलाई हामी बिस्तारै चाहिँ अगाडि बढाउँदै लानुपर्छ। त्यसमा नेपाल सरकार दृढ छ र त्यसमा चाहिँ अगाडि क्रियाकलापहरू गर्दैछ। मैले यहाँलाई भनौँ अहिले नीति योजना तथा कार्यक्रम अथवा बजेटको कुरा चलिरहेको सन्दर्भमा अहिले राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, विभिन्न मन्त्रालयहरू त्यसमा लागिरहेको छ र हामीले उत्पादन कसरी बढाउन सकिन्छ, त्यस्तै वैदेशिक जुन व्यापारमा घाटा छ त्यसलाई कसरी कम गर्न सकिन्छ, त्यस्तै यो विदेशी मुद्राको सञ्चितमा जुन अलिकति कमी आएको छ अहिले त्यसलाई कसरी बढाउन सकिन्छ। जस्तै प्रधानमन्त्रीज्यू स्वयंले यहाँले सुन्नुभएको होला
अस्ति पूर्वाञ्चल विश्वविद्यालयकोमा उहाँले जुन सन्देश पठाउनु भयो त्यसमा हामीले दुईटा मेजर अपनाउनु पर्छ। शिक्षाको अथवा स्वास्थ्यको माध्यमबाट सेवाको माध्यमबाट जुन पैसा बाहिर गइराखेको छ त्यसलाई देशभित्रै रोक्ने र विदेशबाट चाहे पर्यटनको माध्यमबाट होस् विदेश अथवा वैदेशिक लगानीको माध्यमबाट होस् कसरी वैदेशिक मुद्रा नेपालमा भित्राउन सकिन्छ भनेपछि दुईटै साइड तपाईको डिमान्ड साइड र सप्लाई साइड दुईटैमा फोकस गरेर राज्यले विभिन्न किसिमको तपाईको कार्यक्रमहरू अगाडि सारिसकेको छ। विभिन्न रिमेडियल त्यो मेजर्सहरू अपनाइसकेको छ र यसमा तपाईको बढ्ने क्रम विदेशी मुद्राको सञ्चिति बढ्ने क्रम केही दिनमै यहाँहरूले देख्नुहुन्छ त्यो सुरु हुन्छ भन्ने कुरो राज्यले कामहरू गरिरहेको छ। तर मानिसहरू गइरहेका छन् हैन, अर्थतन्त्रकामा काम गर्ने सम्बद्ध निकायहरू कतै नेपालको अर्थतन्त्र श्रीलङ्का जस्तो पो हुन सक्छ भन्ने एउटा चिन्ता बढिरहेको छ। अहिले केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालय बीचको तालमेल हामीले देखेनौँ हैन, अर्थमन्त्री र गभर्नर बीचकै मनमुटाव देखियो। त्यो मनमुटाव अहिले सडकमै पोखिएको छ। यस्तो खालको मनमुटाव बढ्दै गर्दा योजना आयोग चाहिँ के गरिरहेको छ? अब यो जुन श्रीलङ्का जस्तो कुरा हो त्यो चाहिँ हाम्रोसँग मेल खाँदैन। श्रीलङ्काको अर्थशास्त्र भनेको त्यहाँको अर्थतन्त्र भनेको दुई तीनवटा मुख्य विषयहरूमा हामीभन्दा भिन्न छ। एउटा विषय के हो भन्दा त्यहाँको जुन पब्लिक डेट हो अथवा सार्वजनिक ऋण हो त्यो लगभग जीडीपी को 120% छ। हाम्रो भनेको जम्मा 43% हो एउटा विषय। अर्को विषय श्रीलङ्काको जुन इकोनोमी हो त्यसमा टुरिज्मको जुन जीडीपीमा योगदान छ त्यो 10-11% छ। त्यो नेपालभन्दा धेरै बढी छ। कोभिडले गर्दा उहाँहरूको इकोनोमी धेरै धाराशाही भयो। अर्को उहाँहरूले एकदमै जुन अर्गानिक श्रीलङ्कामा अर्गानिक खेती गर्ने र यो फर्टिलाइजरहरू जुन केमिकल फर्टिलाइजरहरूको बन्देज लगायो त्यसबाट उहाँहरूको उत्पादन एकदमै सिग्निफिकेन्ट रूपमा घट्यो। त्यस्तै तपाईको केही वर्ष अगाडि जुन हमला भयो त्यसमा मान्छेहरू आतंककारी हमलामा 300-400 मान्छे मरे, त्यसबाट पनि तपाईको टुरिज्म सेक्टर त्यहाँको ध्वस्त भयो। त्यसकारणले यी सबै 4-5 वटा जुन श्रीलङ्काको विशेष परिस्थितिको अर्थतन्त्र हो त्यससँग हाम्रो मेल खाँदैन एउटा विषय। तर नेपाल सचेत चाहिँ हामी छौँ, सचेत हुनुपर्छ। किनभने नेपाल सरकारले कस्तो खालको सचेतता अपनाएको छ, हामी कति अलर्ट छौँ, कति हामी श्रीलङ्का जस्तो त हुने होइन। यहाँले पनि भन्नुभयो, राष्ट्र ब्याङ्कको प्रतिवेदनले पनि भनिरहेको छ विदेशी मुद्राको सञ्चिति घट्दो छ, ब्याङ्क वित्तीय संस्थामा लगानीको सङ्कट छ हैन, तरलताको सङ्कट अझ बढ्न सक्ने देखिएको छ, गहिरिएर गएको छ, स्थानीय निर्वाचन मुखमा आएको छ भनेपछि हामी त अप्ठ्यारो अवस्थामा छौँ नि त। होइन, अब आयातमा यहाँले देखि नै सक्नुभयो विलासिता वस्तुहरूको आयात हामी रेस्ट्रिक्सन गरेका छौँ। गाडीदेखि लिएर कस्मेटिकदेखि लिएर लौङ इलाइचीदेखि लिएर आदि इत्यादि विभिन्न किसिमका विषयवस्तुहरू जुन चाहिँ नभए पनि हुने। किनभने भनौँ न हामी लौङ नखाए के हुन्छ, कस्मेटिक भनौँ न यो पर्फ्युम हामीले नलगाए के हुन्छ, त्यो भनेको अर्थतन्त्र बलियो भएको बेलामा प्रयोग गर्ने विषयवस्तु हो। त्यसमा हामीले निरुत्साहित गरेका छौँ। अब यसबाट हाम्रो विदेशी सञ्चय बढ्छ एउटा कुरो। अर्को कुरो तपाईको जुन अर्थ मन्त्रालय र राष्ट्र बैंकको बीचको जुन अलिकति विवादित कुराहरू आयो त्यो विषय के हो भन्दाखेरि मेरो विचारमा केन्द्रीय निकाय भनेको नेपाल सरकारको सल्लाहकार संस्था हो। सल्लाहकार संस्थामा धेरै विषयवस्तुहरू गोप्य हुन्छ। राज्यमा धेरै विषयवस्तुहरू यस्ता हुन्छन् जुन एक दिन पहिले तपाईले भन्नुभयो भने अर्थतन्त्रमा ठूलो प्रभाव पर्छ। जस्तै भारतको मैले कुरा गरौँ, नोटबन्दी भयो भारतमा, 10-11 वर्षसम्म एक्सरसाइज गरेर नोटबन्दी ल्याइयो। तर त्यसको तपाईको गोप्यता हेर्नुस् कि 10-11 वर्षसम्म एक्सरसाइज गर्दाखेरि पनि
नोटबन्दी हुने बेलासम्म भारतमा नोटबन्दी हुन सक्छ भन्ने भनकसम्म कसैलाई भएन। कस्तो मतलब त्यहाँको संस्थाहरूको भनौँ न एउटा स्ट्रेन्थ। हामी कहाँ भनौँ न 2 महिनापछि अथवा 5 दिनपछि केही गर्नु छ भने त्यो कुराहरू चुहिन्छ। त्यो चुहिने भनेको के हो? गभर्नरले सूचना अथवा केन्द्रीय ब्याङ्कले सूचना चुहाएको कारण गर्दा अर्थमन्त्री र गभर्नर बीचको यो मनमुटाव बढेको हो त। अब क्लियर कुरा त्यही आइराखेको छ। अब अर्थमन्त्रीज्यूले तर अवैध रूपमा कुनै एउटा व्यक्तिले रकम ल्यायो 40 करोड रुपियाँ, जुन चाहिँ अब भने राष्ट्र ब्याङ्कको FIU युनिटले थाहा पायो हैन, जुन कुरालाई चाहिँ राष्ट्र ब्याङ्कले सचेत गरायो, यही विषय त बाहिर आइरहेको छ बढी मात्रामा। 40 करोड रुपियाँ विषय पनि हो र अर्को विषय तपाईको त्यो भनेको एउटा सामान्य विषय हो। मुख्य विषय कस्तो हो भन्दाखेरि यो विदेशी सञ्चित पैसा घटिरहेको सन्दर्भमा राष्ट्र बैंक र अर्थ मन्त्रालयभित्र पटक पटक योजना आयोग लगायत हामी त्यसमा पनि छौँ हैन। अब चाहिँ विलासिता गाडीहरूमा रोक लगाउनुपर्छ, अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने हामी छलफल गरिराखेका थियौँ। त्यो कुरा तपाईको केही दिन पछाडि त्यसमा कन्ट्रोल गर्ने आउँदै 2-4 दिन 5 दिन पहिले त्यो कुरा चुहियो र विदेशी भनौँ न गाडी आयातको लागि LC खोलियो र त्यसको भनौँ न आयो। भनेपछि यो भनेको त तपाईको के हो भने 70 करोड कतिको तपाईको त्यो 2टा व्यक्तिको अथवा संस्थाको माध्यमबाट जुन कुरा तपाईको त्यो चुहिएर आयो कि LC खोलियो। किनभने 4-5 दिन पछि कुनै विषयको कुनै वस्तुको आयातमा कडाई गर्ने छलफल चलिरहेको बेलामा 4-5 दिन अगाडि नै तपाईको के हुन्छ भन्दाखेरि त्यो कुरा चाहिँ LC खोल्ने सम्बन्धित व्यक्तिले गर्छ भने त्यहाँ कहीँ न कहीँ शङ्कास्पद कुरा त आउँछ। भनेपछि यस्ता कुराहरू पनि भएको हो कि त्यो आयातमा गाडीको आयातमा कन्ट्रोल हुँदैछ भन्ने सूचना चुहिएर त्यो LC को कुरा आयो कि भन्ने कुराहरू आएको कारणले गर्दाखेरि यो चाहियो हैन। यो मैले भनेको उहाँले अर्थ मन्त्रालयले लिएको नीतिलाई राष्ट्र ब्याङ्कले आत्मसात गरेन। आत्मसात गरेन भन्दा पनि अब यो सानो मिस्टेकले भएको होला अथवा के मिस्टेकले हो, मेरो भनाइ के हो भने सैद्धान्तिक कुरा हो। त्यस्तो बैठकमा योजना आयोगका सदस्यहरू पनि यहाँ पनि सहभागी हुनुहुन्थ्यो। हामी छलफल गरिरहेछौँ, निरन्तर छलफलमा छौँ। त्यो आयात कसरी घटाउन सकिन्छ, वैदेशी मुद्राको सञ्चिति कसरी बढाउन सकिन्छ। हामी राष्ट्रिय योजना आयोगको बैठक हुँदाखेरि आयोगको बैठकमा पटक पटक चाहिँ हामी चाहिँ यो विलासितामा गर्नुपर्छ भनेर त्योभन्दा केही दिन अगाडि मात्रै हामीले आयोगमा छलफल गरेका थियौँ। भनेपछि यो तपाईको के छ भन्दाखेरि राष्ट्र ब्याङ्कबाट त्यो खालको सूचना बाहिरियो, जसले गर्दा बाहिरिएको आशंका छ। त्यस्ता खालको व्यापारिक समूहले फाइदा लिए हो। त्यो तपाईको परिघटनाले त्यो सूचना चुहिएको त होइन भन्ने क्लियर सङ्केत दिइराखेको छ नि। नचुहिएर पनि भएको होला। तर त्यो सूचना चुहिएकै आधारमा यति ठुलो कारबाही गर्नुपर्ने अवस्था चाहिँ थियो कि थिएन? त्यही मैले भन्दैछु। त्यही मैले के भन्दैछु भने अरू निकाय अरू तरिकाहरू पनि थियो होला केन्द्रीय ब्याङ्कले सचेत गराउने, अर्थ मन्त्रालयले, अर्थमन्त्रीले हैन। तर गभर्नरलाई एउटा भनौँ न एउटा वित्तीय संस्थाको जिम्मेवार व्यक्तिलाई जसरी निमोट्ने प्रयास गर्यो त्यसको चाहिँ आलोचना भएको छ नि त। होइन, मैले ठिक छ त्यो विषयवस्तु भनेको हो हैन। मेरो विषयवस्तु के हो भन्दा सबैभन्दा मुख्य विषयवस्तु तपाईको के हो भने जति पनि अर्थतन्त्रलाई सँग सम्बन्धित सम्बन्धित निकायहरू छ, ती निकायहरूभित्र भएका छलफलहरू मैले भारतको उदाहरण दिएँ नि, अति नै त्यो बाहिर बस्ने विषय नै होइन। बाहिर भन्ने विषय भनेको के हो भने तपाईको विभिन्न किसिमको प्रेस नोट हामी निकाल्छौँ हैन, बजेट आउँछ, नीति तथा कार्यक्रम आउँछ, त्यो त सार्वजनिकीकरण गर्ने विभिन्न माध्यमहरू छ। त्यो माध्यमबाट सार्वजनिकीकरण हुनुपर्छ। एउटा भनौँ न म राष्ट्रिय योजना आयोगमा छु अथवा अर्थमन्त्रीज्यू हुनुहुन्छ अथवा तपाईको राष्ट्र ब्याङ्कको गभर्नरज्यू हुनुहुन्छ, कुनै पनि विषय छलफल भएको विषय बाहिर छलफल गर्ने विषय नै होइन। यो त तपाईको के छ भने सार्वजनिकीकरण गर्ने जुन
टुल्सहरू छ त्यो टुल्सको माध्यमबाट बाहिर आउनुपर्छ। म यो विषय आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। मुलुकको समसामयिक अर्थतन्त्र र यति बेला सङ्घीयताको व्यवस्थापनकै बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ अर्थशास्त्री प्राध्यापक डाक्टर उमाशङ्कर प्रसाद। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। फेरि पनि यहाँलाई स्वागत छ। यहाँले केही गम्भीर विषयवस्तुहरूलाई उठाइरहनु भएको छ साङ्केतिक रूपमा पनि। यो राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको द्वन्द्व चाहिँ कमसेकम कुनै संस्थाले आफ्नो मर्यादालाई कायम गर्न सकेनन् भन्ने पनि एउटा हो, होइन? त्यो खालको पनि यहाँ तपाईँको आशय। अब शब्द यहाँले जे भनौँ, अथवा सूचना छुइयो, सूचना प्रेसमा गयो, अथवा भनौँ त्यो खालको व्यक्तिले सूचना पाए जसले चलखेल गर्न भ्याए हो, त्यही नै हो। सूचना आधिकारिक रूपले आउनुपर्छ, सार्वजनिकीकरण गरिनुपर्छ। त्यसको विभिन्न सार्वजनिकीकरण गर्ने तरिका छ, त्योबाट सार्वजनिकीकरण हुनुपर्छ। जस्तो अहिले अर्थमन्त्रीले पटक पटक पत्रकार सम्मेलन गर्नुभएको छ। अर्थतन्त्रका सूचाङ्कहरू सही छन्, सही बाटोमा आउँछन् भन्दै गर्दा पनि सूचाङ्कहरू सन्तोषजनक देखिएको छैन। राष्ट्रिय योजना आयोगमा यहाँहरू जस्तो जिम्मेवार सदस्यहरू हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ। कतै राष्ट्रिय योजना आयोग जस्ता संस्थाहरू पनि तालमेल नमिलेको, होइन, सही एउटा चाहिँ सल्लाह सुझाव तपाईँहरू बिच नभएको, अथवा योजना आयोग नै आफ्नै तालमा हराएको त होइन नि? होइन, अर्थमन्त्रीज्यूले अब कुरा कस्तो छ भन्दाखेरि यहाँले भन्दाखेरि नि बाटो बिरायो भन्नुभएको छैन। केही उतार चढाव आएको छ, केही समस्या छन्, त्यसलाई समस्या कन्ट्रोलभित्र छ, नियन्त्रणभित्रै छ। त्यसलाई हामी नियन्त्रण गर्नलाई निरन्तर अगाडि बढिरहेको छौँ। नियन्त्रण हुन्छ, नियन्त्रण बाहिर गइसकेको छ भनेर कहिल्यै भन्नुभएको छैन र त्यो हुन पनि होइन। नियन्त्रण बाहिर गएकै छैन अर्थव्यवस्था हाम्रो। यहाँ त यस्तो अवस्था अर्थतन्त्र यति साह्रो बिग्रनु पछाडि, यति जुन जस्तो जटिल अवस्थामा आइपुग्यो नि, होइन, आर्थिक सूचाङ्कहरू कमजोर हुँदै गए। यो कुरा भनेको नै 2-4 महिनादेखि छ। सरकारले बजेट खर्च गर्न सक्दैन, होइन। विकास खर्च, पुँजीगत खर्चको अवस्था हेर्नुहोस्, अहिले पनि 25% भन्दा छैन, होइन। अथवा सार्वजनिक खर्चहरू बढ्न सकिरहेको छैन। विकासै मन्त्रालयहरूमा जुन खालको अनियमितताहरू बढेरै गइरहेकै छ, खर्च हुन सकिरहेको छैन भन्दाखेरि सरकारले काम त गर्न सकेन नि। स्थानीय तहमा पनि खर्च हुन सकेन, सङ्घीयतामा खर्च हुन सकेन, प्रदेश सरकारहरूले खर्च गर्न सकिरहेको अवस्था छैन भन्ने समस्या त हो नि। समस्या छ, पुँजीगत खर्चको जुन समस्या छ त्यो निश्चित रूपमा नेपालको सन्दर्भमा अहिलेको समस्या होइन। यो असाढे विकास जुन हामी भन्छौँ नि, यो धेरै लामो समयदेखिको समस्या हो। अहिले यो समस्या कोभिडले अलिकति झन बढाएको छ र यो अर्थव्यवस्था भनेको के हो भने हामीले टाइम र स्पेसको कुरा हुन्छ। समय र परिस्थितिलाई हामीले एक ठाउँमा राखेर कुनै विषयलाई तुलना गऱ्यौँ भने मिल्दैन। तपाईको कस्तो छ भने अहिले नेपालको अवस्था मात्रै होइन, कोभिडले गर्दा विश्वकै अवस्था हेर्नुभयो भने डाक्टर साहब जस्तो यहाँलाई थाहा छ, यहाँ त विकासवादी अर्थशास्त्री पनि हुनुहुन्छ। आज पनि हामीले पेट्रोलियम पदार्थमा ठुलो रकम हाम्रो विदेशिएको छ, एउटा कुरो होइन, र हाम्रै पेट्रोल आज पारी जान्छ भन्ने कुरा छ। यसमा अनुगमन भइरहेको छैन। आज तरकारी जन्य वस्तुको आयात हेर्नु न, पेट्रोलियम पदार्थ पछाडिको आयात, तरकारी जन्य वस्तु, होइन, दलहन, गेडागुडी, खाद्यान्न सामग्रीको आयात झन बढेको छ। यहाँले कृषिलाई सबलीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने ततिर चाहिँ सरकार जान सकेन, अर्थ मन्त्रालय योजना आयोग जान सकेन नि त। अब के छ भन्दा कृषि सन्दर्भमा जस्तो आयात बढ्यो भन्दै गर्दा त हामीले गाडी विलासिताको वस्तुहरूको आयात त बढेको हो, तर त्यो सँगसँगै हाम्रो दैनिक घर भान्सामा प्रयोग हुने सामग्रीको आयात पनि त बढिरहेको छ। केहीमा हामी आत्मनिर्भर पनि भएका छौँ। जस्तो गेडागुडीको आयात हेर्नुहोस्, तेलजन्य वस्तुको आयात हेर्नुहोस्, तेलको मूल्य हेर्नुहोस्। हो, केही वस्तुको आयात बढ्या छ। जस्तो उदाहरणको लागि त्यसै समयमा केही वस्तुमा हामी आत्मनिर्भर पनि भएका छौँ। जस्तै अन्डामा हामी आत्मनिर्भर भएका छौँ, कुखुराको अन्डा। त्यस्तै तपाईँको कुखुराको मासुमा हामी आत्मनिर्भर भएका छौँ। हाम्रो त्यस्तै तपाईँको कुखुरामा अन्डामा हामी आत्मनिर्भर भएको भन्दै गर्दा आज कुखुरामा प्रयोग हुने दानाको कच्चा पदार्थ महँगिएको छ।
हैन। आज पोल्ट्री व्यवसायहरूको पनि गुनासो छ, एकदमै छ हैन। जस्तो हामीले मेन मुख्य गरेर मैले किसानतिरै तपाईँलाई तान्न खोजिरहेको छु कि रासायनिक मल विगतको सरकारको पनि त्यही हालत देखियो हैन। केपी शर्मा ओली नेतृत्वको सरकारका कृषि मन्त्रीको त्यही अवस्था देखियो, आज पनि त्यही अवस्था छ। भन्छ साल्ट ट्रेडिङ र कृषि सामग्री केन्द्र लिमिटेडको अवस्था पनि त्यही छ भनेदेखि किन यहाँहरूले त्यो कुरालाई सुधार गर्न सक्नु भएन? यहाँहरू आज गठबन्धनको सरकारले पनि त काम गर्न सकेन। अब यो रासायनिक मल नेपालमै उत्पादन गर्ने कारखाना बसाल्ने भनेर स्थापना गर्ने भने धेरै लामो समयदेखि चलिरहेको विषय हो। सायद अहिले पनि त्यो विषय छ। अब यसमा अलिकति धेरै नै लगानी चाहिने रहेछ। अलिकति रासायनिक मल ल्याउने चाहिँ ठेक्कापट्टाका ठेकेदारहरू पनि यहाँहरूको एउटा राजनीतिक नेतृत्वको नेताहरूको छेउछाउका व्यक्तिहरू छन्। उनीहरूले ल्याउँछन् रासायनिक मल। पोहोर केही गत वर्ष केही कारबाही गरे जस्तो पनि गरियो, तर कारबाही भएन। भन्छ राजनीतिक शक्ति केन्द्रको आडमा रासायनिक मलका ठेकेदारहरूलाई संरक्षण गरिन्छ, राज्यले गर्छ। र जस्तो योजना आयोग जस्तो महत्त्वपूर्ण निकायले त्यसमा रासायनिक मलको आयातलाई सरकारलाई एउटा चाहिँ दबाब दिन सक्दैन, अथवा कृषिको एउटा आधुनिकीकरण गर्न सक्दैन, व्यवसायीकरण गर्न सक्दैन, अथवा कृषि मन्त्रालयले त्यो काम गर्न सकिरहेको छैन भने त हाम्रो सङ्घीयताको कुरा गर्दै गर्दा त हामी कहाँ छौँ त? होइन, यो कस्तो छ भन्दाखेरि मैले यहाँलाई भन्दा नि सङ्घीयतापछि नेपालको पहिलो हामीले 50 वर्षको इतिहास हेर्नुभयो भने हामी 4-5% ग्रोथ रेटमा अड्क्या थियौँ। सङ्घीयता लगाएको पहिलो वर्षमा हामीले लगभग हाराहारी 8% को ग्रोथ रेट हासिल गऱ्यौँ। भनेपछि सङ्घीयताको पहिलो क्षणमै राम्रो ग्रोथ रेट हासिल गर्नु भनेको नेपालको लागि सङ्घीयता नै असली शासन प्रणालीको स्वरूप हो भन्नेमा हामीले प्रमाणित गऱ्यौँ। त्यसपछि भइदियो के भने त्यसको 1 वर्ष पछि चाहिँ फेरि कोभिड आइदियो। सबै उद्योग धन्दा ठप्प भए, हामी सबैलाई थाहा भएकै विषय हो, विश्वव्यापी रूपमा त्यस्तो चाहिँ आयो। अब सङ्घीयताको कुरा मैले 3-4वटा कुरा यहाँलाई भन्न चाहन्छु। कोभिडको टाइममा नि हामीले कृषि उत्पादन त बढाउन सक्छौँ नि त? होइन, सकेनौँ। कृषि कसरी उत्पादन बढ्छ? एउटा काम गरेर मात्रै भएन नि। आयात बन्द थियो, मलहरू बिउहरू आदि इत्यादि बन्द थियो। त्यो बेलामा अब रासायनिक मल भएन भने प्रोडक्टिभिटी घट्छ, जस्तै श्रीलङ्कामा भयो। यो वर्ष किसानमा, यो वर्षको बर्सातमा पनि अथवा धान खेतीको समयमा किसानले रासायनिक मल पाउँछन् कि पाउँदैनन्? के लाग्छ यहाँलाई? यहाँ त सरकार लागिराखेको छ। यो चाहिँ सुरुदेखिकै सधैँ हामी भन्छौँ केही ढिलो हुन्छ, तर पाएकै छ, पाइराखेको छ, पाउँछ। तर त्यसको जुन टेन्डर प्रक्रियालाई पारदर्शी गर्ने हैन, खराब त्यो भनौँ न त्यो खालको टेन्डरमा सहभागी व्यक्तिहरू छन् उनीहरूलाई कालो सूचीमा राख्ने, अलिकति त्यसलाई व्यवस्थित गर्नु पर्यो। त्यो त निरन्तर रूपमा अब सुशासन सन्दर्भको कुराहरू गरिराखेकै सरकार छ। अब यो तपाईँको के छ भन्दाखेरि हामी जस्तो अलिकति अल्प विकसित मुलुकहरूमा, यो नेपालको मात्रै होइन अरू देशहरूको हेर्नुभयो भने यो सबैको समस्या हो। अनि त्यस कारणले यसलाई हामी समाधान गर्दै जानुपर्छ। र विकास भनेको लामो प्रक्रिया पनि हो। हामी आजै एकदमै सुशासन लगाइदिन्छौँ, तर सङ्केतहरू सुधारको सङ्केत देखिन्छ। सुधारको सङ्केत अब यहाँले हेर्नुभयो भने विभिन्न किसिमको मुद्दाहरू अख्तियार त्यस्तो गरिराखेको छ होइन। तर अब यसलाई रातो दिन भनौँ न, जादुको छडीले कन्ट्रोल गर्ने विषय होइन। त्यसकारण जस्तै आफ्नो अर्थशास्त्री एउटा सुधारको पक्षमा हुनुहुन्छ कि यहाँहरू योजना आयोगमा हुनुहुन्छ। मैले धेरै प्रश्न नागरिकको तर्फबाट, आम जनताले भोगेका आज विदेशमा छन् नेपालीहरू ठुलो सङ्ख्यामा, ती नेपालीले पठाएको रेमिटेन्स, युवाहरूले पठाएको रेमिटेन्सबाट तपाईँ हाम्रो घर भान्सा चलेको छ, देशको एउटा होइन अर्थतन्त्र चलायमान भएको छ। कहिलेसम्म त यो होइन? यो तपाईँको के हो भन्दाखेरि धेरै जसो देशको, नेपालको मात्रै होइन, यहाँहरूले धेरै विकसित देशहरूको जुन अहिले विकसित भए, विकासशील भए, तिनीहरूको हेर्ने हो भने रेमिटेन्स एउटा राम्रो माध्यम बनेको थियो। तर यो जहिले पनि हामी के भन्छौँ भने यो अल्पकालीन रणनीति हो। दीर्घकालमा हामी आफ्नै देशभित्र उद्योग धन्दा खोल्ने, रोजगारी सृजना गर्नुपर्छ। तर अल्पकालीन रूपमा हाम्रो श्रम शक्तिलाई बाहिर पठाएर त्यसबाट आर्जन गर्नु नराम्रो चाहिँ होइन।
तर यो अब 100औं वर्ष 50औं वर्ष यो रह्यो भने त्यो गलत भएर जान्छ। त्यसकारण यहाँले सुन्नुभला, हिस्ट्रीहरू सुनिराख्नुभला, अहिले यहाँले हेरौँ न रेमिटेन्स घटिया छ। किन घट्यो भन्दाखेरि यो घट्यो भनेर मात्रै विश्लेषण गर्न हुँदैन हामीले। किन घट्यो भन्दाखेरि धेरै यहाँले प्रतिदिन न्युज सुनिराख्नु भएको छ। एकजना व्यक्ति आएर नेपालमा रेस्टुरेन्ट खोल्यो, एकजना व्यक्ति आएर विदेशबाट सिकेर माछा पालन गर्यो, कुखुरा पालन गर्यो। अस्ति भर्खरै तपाईको के छ भन्दाखेरि यो बाख्रा पालन चितवनको एउटा न्युज आइराखेको थियो। तर उनीहरूले पछि जस यहाँले भन्नुभयो रेमिटेन्सबाट ल्याएको रकम अथवा त्यस्ता युवा उद्यमीहरूलाई नि ब्याङ्क वित्तीय संस्थाले सहुलियत तरिकाले सरल तरिकाले कर्जा दिएको छैन। ठुला उद्योगी व्यापारीले कर्जा पाउँछन्, त्यसतर्फ पनि यहाँको त्यो वित्तीय नीतिहरू राखेको छ। मौजु नीतिमा त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम छ हैन, त गरिबी निवारण कोषका कार्यक्रमहरू थिए, अहिले छ हैन। त्यस्तै युवा रोजगार सम्बन्धी छ। त्यसपछि अहिले हामीले छलफल के गरिराखेका छौँ भने त्यस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम त कार्यकर्तालाई पाल्ने कार्यक्रम हो भनेर पटक पटकको सरकारहरूको आलोचना भएको हो। म एक दुईवटा कुरा तपाईसँग आउँछु। तपाईँ योजना आयोगमा अहिले गठबन्धन सरकारको तर्फबाट हुनुहुन्छ। यति बेला चाहिँ योजना आयोगले के गरिरहेको छ, अर्थमन्त्रीसँग कसरी तालमेल गर्छ अथवा प्रधानमन्त्रीसँग कसरी तालमेल गरिरहेको छ, विभिन्न राजनीतिक समूहहरूबाट तपाईँहरू आउनु भएको छ होइन? तपाईँहरूको टिम पनि एउटा मिश्रित टिम छ। यो प्रक्रिया हो। जस्तै तपाईँको नीति तथा कार्यक्रम हुन्छ, विभिन्न किसिमको अब 4-5वटा संयन्त्रहरू छ। एउटा राष्ट्रिय विकास समस्या समाधान समिति पनि छ। त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्छ, भर्खर अस्ति भयो। त्यसमा धेरै कुराहरू निर्णय हुन्छ। एउटा त्यो चाहिँ ठुलो संरचना हो नेपालको समस्या समाधान गर्नको लागि विकास सम्बन्धी। अर्को अब हामी निरन्तर अर्थ मन्त्रालयमा र योजना आयोगमा के छलफल गर्छौँ भन्दा जस्तै अहिले चलिरहेको छ त्यो भनेको के हो भन्दाखेरि नीति तथा कार्यक्रम बनाउँदाखेरि सम्पूर्ण मन्त्रालयहरूले पठाउँछ। त्यसपछि योजना आयोगले के गर्छ भने सम्पूर्ण मन्त्रालयहरूलाई कन्सोलिडेट गरेर एउटा नीति तथा कार्यक्रम पठाउँछन्, जुन चाहिँ यहाँलाई थाहा छ राष्ट्रपतिज्यूबाट, सम्माननीय राष्ट्रपतिज्यूबाट त्यो नीति तथा कार्यक्रम सार्वजनिक हुन्छ। त्यस्तै तपाईको के छ भने अर्को तपाईको एउटा संयन्त्र के छ भने बजेट निर्धारण नीति तथा कार्यक्रमको लागि निरन्तर हाम्रो अर्थ मन्त्रालय र योजना आयोगभित्र छलफल भइरहन्छ। त्यो अर्को संयन्त्र हो। त्यस्तै तपाईको सम्पूरक र विशेष अनुदान छ, जुन चाहिँ हामी यो कम्प्लिट तपाईको बेस्ड भन्छौँ, हामी इन्टरनेट बेस्ड छ। र त्यसमा हामी के गर्छौँ भने नगरपालिकाबाट डिमान्डहरू माग्छौँ र त्यसको आधारमा नगरपालिकामा सम्पूरक र विशेष अनुदानको माध्यमबाट हामी के गर्छौँ भने बजेट पठाउँछौँ। भनेपछि यी विभिन्न किसिमको तौर तरिकाहरू तपाईको के छ भन्दाखेरि अर्थ मन्त्रालय, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत योजना आयोग र विभिन्न मन्त्रालयहरूको निरन्तर छलफल चलिरहन्छ। र यो छलफलबाट नै हामी के गर्छौँ भने विकासमा भएका समस्याहरूको समाधान गर्ने, नीति तथा कार्यक्रमहरू बनाउने, बजेट बनाउने, बजेट पठाउने, सिलिङ निर्धारण गर्ने, स्रोत सुनिश्चितता गर्ने आदि इत्यादि विभिन्न किसिमको कार्यक्रमहरू हुन्छ। र ती कार्यक्रमहरूको सन्दर्भमा निरन्तर हाम्रो छलफल भइरहन्छ। र राष्ट्रिय योजना आयोगमा हप्ताको एकचोटि हामी आयोगको बैठक बस्छौँ। त्यो चाहिँ एकदमै म्यान्डेटरी छ। र हप्ताको एकचोटि बसेर हामी छलफल गर्छौँ, देशको अर्थनीति सम्बन्धी छलफल गर्छौँ। त्यस्तै तपाईको के गर्छौँ, राष्ट्रिय योजना आयोग अहिलेको अर्थतन्त्रमा देखेको सङ्कटप्रति कति गम्भीर छ? गम्भीर भएरै सबै मेजर्सहरू आए नि। अहिले जति पनि अर्थमन्त्रीलाई दिनुपर्ने सुझावहरू तपाईँहरूबाट गएको छ कि छैन? निरन्तर रूपमा गइरहन्छ। अस्ति अर्थमन्त्रीले चाहिँ के सहयोग नपाए गुनासो पनि गरिरहनु भएको छ? त्यस्तो भन्नुभयो जस्तो लागेन मलाई। यहाँले अब कहाँबाट अब त्यस्तो भन्नुभएको छ र के अर्थमन्त्री टिम अलमलमा परेको हो? जस्तो योजना आयोग कसरी फङ्सन गर्नु पर्थ्यो त्यो गर्न सकेन। केही चाहिँ उहाँले यो कर्मचारी तन्त्रमा केही फाइलहरू अलि फास्ट भएन चाहिँ भन्नुभएको छ। तर विशेष गरेर जुन यो नीति निर्माण तहमा राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यू लगायत सदस्यहरू होइन, त्यसपछि सचिवज्यूहरू उहाँहरूसँग त्यस्तो समस्या भन्नुभएको छैन। यहाँले भनेको विषय मेरो विचारमा अलिकति फास्ट ट्र्याकमा फाइल एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट भएन भने एकपटक भने जस्तो लाग्छ। त्यो हो।
अरू चाहिँ योजना आयोग र अर्थ मन्त्रालय अथवा बीचमा त्यो समन्वयमा कम भयो भने त कहिले भने जस्तो यो वर्ष पनि यहाँहरूले विकासै खर्च चाहिँ यही जेठ असारमा साउन भन असारमा गर्दै हुनुहुन्छ त्यो देखिसक्यो हैन। निर्माण व्यवसायहरू आन्दोलित भएको अवस्था छ, कन्स्ट्रक्सन होलिडे भनेर गरिरहेका छन्। यो समस्या चाहिँ के हो? अब कन्स्ट्रक्सन होलिडे भनेको अलिकति प्राइस बढेर यो चाहिँ वस्तु तथा के अरे निर्माणमा का लागि चाहिने वस्तुहरूको मूल्य बढेर हो। त्यो चाहिँ उहाँहरूसँग बसेर छलफल गरेर यो समस्या समाधान हुन्छ। यो खासै एकदमै ठुलै समस्या चाहिँ होइन। अब इन्टरनेसनल मार्केटमा अब हामी अर्को ठाउँबाट ल्याउँछौँ, यहीँ उत्पादन गर्नेको भए अलिकति सब्सिडी दिएर पनि गरिन्थ्यो। अब इन्टरनेसनल मार्केटबाट खरिद गर्नुपर्ने सामग्रीहरूलाई इन्टरनेसनल मार्केटमा बढ्यो भने हामी नेपाल सरकारले त्यसलाई घटाउन अलि गाह्रो हुन्छ। अब उहाँहरूसँग बसेर छलफल गरेर यो समस्या समाधान भइहाल्छ। यो एकदमै धेरै गाह्रो विषय हो। अन्त्यमा के भन्नुहुन्छ सर? यहाँले जस्तो राष्ट्रिय योजना आयोगमा हुनुहुन्छ होइन, तपाईँ एकजना अर्थशास्त्रीको रूपमा अन्तिममा के भन्न चाहनुहुन्छ? अब अन्तिममा के भन्छु भनेपछि नेपालमा धेरै सकारात्मक परिवर्तनहरू भएको छ र सकारात्मक परिवर्तन गर्ने क्रममा हामी निरन्तर लागेका छौँ। र सबैभन्दा ज्वलन्त उदाहरण के हो भन्दाखेरि हामी चाहिँ अब आउने 4 वर्षमा अल्प विकसित देशबाट विकासशील देशमा हामी स्तरोन्नति ग्रेजुएसन हुँदैछौँ। त्यो भनेको हाम्रो लागि साह्रै सकारात्मक कुरा हो। त्यसको लागि हाम्रा पूर्वाधारहरू सबै तयार छन्? पूर्वाधारहरू तयार भएरै भएको, किनभने हाम्रो लगभग यो ह्युमन एसेट इन्डेक्स र EBI हामी भन्छौँ, त्यो दुईटामा हामी पार गरिसकेको हो। र पर क्यापिटा GNI पनि हेर्नुहुन्छ भनेपछि हाम्रो लगभग $1222 थ्रेसोल्ड हो। हाम्रो नागिसकेका थियो, 1230 भइसकेका थियो 2019मा। अहिले कोभिड आएर तपाईँको थोरै घटेर लगभग त्यो पनि क्रस गर्ने अवस्थामा छ। त्यसकारण तीनटै इन्डिकेटरमा हाम्रो के छ भन्दाखेरि ग्रेजुएसनको लागि चाहिने थ्रेसोल्ड हामी पार गरिसकेका छौँ। नेपाल विकासशील देशमा उक्लिँदैछ। अब उक्लिँदै बित्तिकै 2-3 वटा फाइदा हामीलाई हुन्छ। सबैभन्दा मुख्य फाइदा के हुन्छ भने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, जुन वैदेशिक लगानी छ त्यो चाहिँ हामी कहाँ धेरै आउने, किनभने विश्वास बढ्छ र विश्वास बढिसकेपछि त्यहाँबाट धेरै लगानी आउँछ र हामी देशभित्र उत्पादन बढाउन सक्छौँ। र विकासशील देश भइसकेपछि अब हाम्रो गैर आवासीय जुन NRNहरू हुनुहुन्छ उहाँहरूले पनि नेपालमा वातावरण पाउनुहुन्छ र उहाँहरूले पनि लगानी गरिसकेपछि हामी म्यानुफ्याक्चरिङ सेक्टरलाई हामीलाई बढाउनु छ। त्यहाँनिर हामी अलिकति कमजोर अवस्था छ। त्यसकारणले उत्पादनशील उद्योगमा हामीले लगानी गर्न सक्यौँ भने नेपालको भविष्य राम्रो छ। सम्पूर्ण जनताहरू, सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण बुद्धिजीवी वर्ग, किसानहरूलाई मैले के भन्न चाहन्छु भनेपछि निरन्तर हामी देशप्रतिको माया राखेर हामी काम गर्दै गयौँ भने, श्रम गर्नुपर्छ, हामी मेहनत गर्नुपर्छ। श्रम गर्दै गयौँ भने नेपालको भविष्य उज्यालो छ। यसमा चाहिँ हामी निराशा हुनुपर्ने जरुरी छैन। गर्दै जाउँ, हामी छिटै राम्रो हुन्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद। धन्यवाद। आशा गरौँ नेपालको भविष्य उज्जवल छ कि निराशा भन्दा आशा गर्नुपर्छ कि नेपालका आर्थिक सूचाङ्कहरू पनि सुधार हुनेछन् र निजी क्षेत्रले पनि आफ्नो काम र जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। हामीसँग राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर अर्थशास्त्री उमाशङ्कर प्रसादसँग आज राष्ट्रिय योजना आयोग र सरकारका नियामक निकायहरू, केन्द्रीय बैंक, अर्थ मन्त्रालय बीचको तालमेल लगायतका विषयवस्तुमा कुराकानी गऱ्यौँ। उहाँको समय र विचारको लागि पनि धन्यवाद। आजको लागि इस्यु अफ द डे को समय पुरा भएको छ। क्यामेरामा कान्छा ढङ्गोल र प्रभात थापाका साथ म नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।